Hello and good morning. So this is our second lecture, right? So second lecture मा हामीले 2018 को fall को solve गर्न आँटेको छौं. This is second class. हामीले 17 को fall को solve गर्यौं. So let's start है त. So 1 को b मा हाम्रो normally 6 marks क्वेशनहरु आइरा हुन्छ. So simple harmonic motion transfers a propagating along the string towards the left as a function of figure. So figure shows a plot between displacement as a function and of a position at time equal to 0. The string tension is हामीलाई कति दिएको छ 20 न्यूटन. हामीलाई स्ट्रिङको टेन्सन कति दिएको छ स्ट्रिङको टेन्सन दिएको छ हामीलाई स्ट्रिङको टेन्सन दिएको छ 3.6 न्यूटन 3.6 न्यूटन दिएको छ एन्ड देन द लिनियर डेन्सिटी म्यू दिएको छ है. सो नाउ लेट्स सल्भ. सो एम्प्लिट्युड भनेको के? एम्प्लिट्युड भनेको हामीले फिगर एम्प्लिट्युडहरु वेभलेन्थहरु हामीले फिगरबाट नै थाहा पाउन सक्छौं. सो एम्प्लिट्युड भनेको भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो है. म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको माथि जाँदाखेरि कति चाहिँ म्याक्सिमम गयो भन्दाखेरि 4 र 6 को बीचमा कति गएको छ 5 मा गएको छ. सो म्याक्सिमम डिस्प्लेसमेन्ट 5 सेन्टिमिटर भयो. वेभलेन्थ भनेको के भन्दाखेरि जसरी एउटा वेभ छ नि यो वेभ जसरी यो यहाँदेखि यहाँसम्म एउटा टाइम पिरियडमा कति दुईटा यो पुरै सर्कल पास गर्दाखेरि चाहिँ कति वेभलेन्थ पास हो भन्दाखेरि यहाँदेखि यहाँसम्मको जस्तै यो यहाँदेखि गएको छ भने यहाँदेखि यहाँसम्म कति भयो हाम्रो 40 सेन्टिमिटर दिएको छ. सो वेभलेन्थ भनेको 40 सेन्टिमिटर आएन. सो हामीलाई वेभ स्पिड निकाल्नु छ b हामीलाई टाइम पिरियड निकाल्नु छ अनि म्याक्सिमम पार्टिकल स्पिड v म्याक्स निकाल्नु छ अनि इक्वेसन निकाल्नु छ है त. सो नाउ यसलाई हामी सल्भ गर्नको लागि सम्म तपाईलाई हाम्रो लागि के हो भन्दाखेरि नाउ अनि हामीले मेनली थाहा पाउनु पर्ने भनेको सो हामीले एउटा फर्मुला थाहा छ टेन्सनको टर्ममा दिएको छ भने v/√t/μ हैन v/√t/μ. सो म्यू भनेको के म्यू भनेको लिनियर डेन्सिटी जो चाहिँ केमा हुन्छ kg/मिटरको टर्ममा हुन्छ. म्यू भनेको मास पर युनिट लेन्थ हो जसरी लिनियर डेन्सिटी हुन्छ नि त्यसरी अनि t भनेको टेन्सन हो है त. सो हाम्रो v आउँछ कसरी मजाले भन्दाखेरि t कति दिएको छ हामीलाई t दिएको छ 3.6 अनि मास दिएको छ कति अनि म्यू कति दिएको छ 25 ग्राममा दिएको छ नि त. सो 25 * 10⁻³ गर्नु पर्यो केजीमा लग्नलाई. सो यहाँबाट हाम्रो भेलोसिटी आउँछ अराउन्ड 12 मिटर पर सेकेन्ड आउँछ. मैले क्याल्कुलेसन पार्टहरु चाहिँ आफै नर्मली गर्दा भइहाल्यो. यो फर्मुला थाहा हुने बित्तिकै त गर्दा सल्भिङ थाहा भइहाल्छ हैन. सो भेलोसिटी आयो है त. सो भेलोसिटी आयो भने चाहिँ हाम्रो अर्को के छ फर्मुला v/f * ल्याम्डा पनि हो. सो भेलोसिटी 12 आउँछ भने फ्रिक्वेन्सी अनि हाम्रो वेभलेन्थ कति आएको छ यहाँदेखि यहाँसम्म कति आएको छ यो एउटा पुरै राउन्ड पार गर्नको लागि यसलाई कति टाइम लाग्यो भन्ने त अनि तलदेखि माथिदेखि तल जान्छसम्म सो कति हाम्रो 40 मिटर आएको थियो हैन. सो फ्रिक्वेन्सी पनि आयो हाम्रो कति 3.3 सेकेन्ड फ्रिक्वेन्सी पनि आयो हाम्रो 12/40. सो 12/40 कति आयो 0.3 सेकेन्ड हाम्रो यहाँबाट फ्रिक्वेन्सी आयो त. सो फ्रिक्वेन्सी इन हर्ज हर्ज आयो. सो आइसकेपछि हामीलाई यहाँ अब यो फ्रिक्वेन्सी पनि आयो. फ्रिक्वेन्सी आइसकेपछि हाम्रो द टाइम पिरियड पनि आइहाल्छ. सो द टाइम पिरियड t भनेको के हो 1/f हो. सो 1/f भनेको 1/0.3 सेकेन्ड. सो 1/0.3 कति भयो 1/0.3 भनेको कति 3.33 सेकेन्ड. सो यहाँबाट 3.3 सेकेन्ड टाइम पिरियड पनि आयो त. एउटा टाइम पिरियड पनि आयो हाम्रो एउटा एन्सर अनि द वेभ स्पिड पनि आयो टाइम पिरियड पनि आयो त. सो वेभ स्पिड आएको थियो हाम्रो यो वेभ स्पिडको एन्सर भयो अनि यो टाइम पिरियडको एन्सर भयो. अब हाम्रो अर्को अब हाम्रो v नम्बरमा के सोधेको छ हामीलाई v नम्बरमा सोधेको छ द म्याक्सिमम पार्टिकल स्पिड इन द स्ट्रिङ भनेको छैन. सो म्याक्सिमम पार्टिकल स्पिड भनेको vmax भनेको चाहिँ एम्प्लिट्युड इन्टु ओमेगा हुन्छ इन्टु ओमेगा. ए भनेको हाम्रो एम्प्लिट्युड कति हो म्याक्सिमम डिस्प्लेसमेन्ट कति दिएको छ हामीलाई आएको छ 5 सेन्टिमिटर हो. ओमेगा भनेको 2πf हो. सो 5 * 2π फ्रिक्वेन्सी कति आएको थियो 0.3 हर्ज. सो यसमा राखेर vmax निकाल्दिने है. यसलाई यो 5 सेन्टिमिटरलाई 5 cmलाई मिटरमा कन्भर्ट गर्दा 5 × 10⁻² गरेर मिटरमा लग्यो भने मिटर पर सेकेन्डमा टर्ममा vmax निकाल्दिने है त. सो vmax निस्किसकेपछि अब हाम्रो जहिले पनि राइट द इक्वेसन डिस्क्राइबिङ द ट्रायंगल यस्तो टाइपको वेभहरु छ भने जहिले पनि के हुन्छ फर्मुला y = a sin लेफ्ट साइडतिर मुभ राइट साइडतिर मुभ भइरहेको छ अनि यस्तो साइनसोइडल वेभ छ भने y = a sin ωt - kx. सो हाम्रो यस्तो इक्वेसन लेख भनेको सो एम्प्लिट्युडमा हामीले कति लेखिदिन्छौँ म्याक्सिमम एम्प्लिट्युड 5 हो. साइन ओमेगाको भ्यालु हाम्रो टक्क यहाँदेखि आएको हुन्छ. यो ओमेगाको ठाउँमा हामी 2πf यहाँ लेखिदिन्छौँ अनि t टाइम पिरियड भयो के भनेको जहिले पनि 2π/λ हुन्छ के बराबर 2π/λ. सो 2π/λ * x यसरी इक्वेसनको फर्ममा लेख्यो भने सो यो इक्वेसन पनि सल्भ भयो. सो दिस इज सल्भ है त. सो 1 नम्बरको यसरी गर्ने भयो है त.
सो अब हामी जान्छौँ अर्को क्वेसनमा सुगर सोल्युसन इन ए ट्युब 2 को बीमा सुगर सोल्युसन इन ए ट्युब अफ लेन्थ 10 सेन्टिमिटर प्रोड्युस अप्टिकल रोटेसन सो हामीले यसको लागि एउटा फर्मुला थाहा पाइराख्नुपर्छ मैले नर्मल्ली पढ्ने भनेको 10 थीटा इक्वल टु एसएलसी मैले 10 क्लासमा पढ्दाखेरि एसएलसी दिएको भनेर यसरी पढ्थेँ क्या म नर्मल्ली पढ्दाखेरि आएको सो यसमा थीटा भनेको के हो एस भनेको के हो एल भनेको के हो सी भनेको के हो थाहा पाउनु पऱ्यो होइन सो थीटा भनेको के हो हाम्रो थीटा भनेको अप्टिकल रोटेसन हो है थीटा भनेको के अप्टिकल रोटेसन होइन सो एस भनेको के स्पेसिफिक रोटेसन है त स्पेसिफिक रोटेसन है त सो एल भनेको लेन्थ तर केमा इन सिएममा है सो कन्सन्ट्रेसन अब हाम्रो सी भनेको कन्सन्ट्रेसन इन ग्राम पर सिसीमा है यो चाहिँ यो फर्मुला याद गऱ्यो भने यो न्युमेरिकल इजिली सल्भ हुन्छ सो यसमा नर्मली के भनेको छ यसमा नर्मली के भनेको छ सुगर सोल्युसन इन ट्युब अफ द लेन्थ हामीलाई एल1 ल एउटा एल1 10 सेन्टिमिटर दिएको छ ठिक छ एउटा एल1 10 सेन्टिमिटर भयो लेन्थ हामीले सेन्टिमिटरमै क्यालकुलेट गर्ने भनेको छौँ होइन सो अप्टिकल रोटेसन हाम्रो थीटा 1 कति दिएको छ यो अप्टिकल रोटेसन स्पेसिफिक रोटेसन दुईटै डिग्रीमै हुन्छ है त सो 15 डिग्री भयो थीटा 1 होइन द सुगर सोल्युसन इज डाइल्युटेड टु द 1/5 अफ द प्रिभियस कन्सन्ट्रेसन भनेको यो हाम्रो यदि इनिसियल कन्सन्ट्रेसन हो भने यो इनिसियल कन्सन्ट्रेसनको कुराहरू सी यदि हाम्रो इनिसियल कन्सन्ट्रेसनमा C1 इक्वल टु C छ भने अब के भनेको छ द सोल्युसन इज देन डाइल्युटेड टु 1/5 अफ इट्स प्रिभियस कन्सन्ट्रेसन भनेको छ भने हाम्रो C2 चाहिँ कति भयो 1/5 अफ द प्रिभियस कन्सन्ट्रेसन 1/5 सो 1/5 अफ प्रिभियस कन्सन्ट्रेसन भयो है सो 1/5 अफ द प्रिभियस कन्सन्ट्रेसन भनेपछि C2 भनेको चाहिँ यो C1 यदि C छ भने C2 भनेको C1/5 भयो होइन अरू प्रिजन फाइन्ड द अप्टिकल रोटेसन प्रोड्युस 25 सेन्टिमिटर लङ ट्युब यो ट्युबको कति लेन्थ कति भयो L2 कति दिएको छ हामीलाई 25 हो L2 दिएको छ हामीलाई 25 अनि 25 सेम दिएको छ सो हामीलाई यसको के निकाल्नु पर्ने छ अप्टिकल रोटेसन भनेको थीटा 2 निकाल्नु पर्ने छ इन डिग्री है त सो हामीले मिलाइदिन्छौँ 10 थीटा 1 इक्वल टु यस हाम्रो कन्स्ट्यान्ट छ सो यस L1 C1 एउटा इक्वेसन यो आयो अर्को इक्वेसन आउने भयो 10 थीटा 2 इक्वल टु यस L2 C2 हो सो यो दुईवटा इक्वेसन भयो हामीले सल्भ गर्ने यो दुईवटा इक्वेसनबाट कसरी सल्भ गर्ने अब दुईवटालाई डिभाइड गरिदिने हो सो 10 हाम्रो थीटा 1 कति आएको छ 15 डिग्री डिभाइड बाई 10 थीटा 2 निकाल्नु पर्ने हो यस एज अ कन्स्ट्यान्ट छ मैले यस बाई यस कटिहाल्छ यो नलेख्दा पनि फरक परेन L1 हाम्रो कति दिएको छ 10 सेन्टिमिटर C1 C दिएको छ अनि L2 कति दिएको छ अनि हाम्रो L2 कति दिएको छ 25 C2 हाम्रो C/5 दिएको छ है त CC कटिहाल्यो अनि यहाँबाट थीटा 2 इन डिग्री आयो है त सल्भिङ क्यालकुलेटर सल्भिङ आफै गरिहालिन्छ सो दुईवटा इक्वेसनलाई डिभाइड गरिदिएको डिभाइडिङ बोथ इक्वेसन भनेर यो दुईवटा फर्स्ट र सेकेन्ड इक्वेसनलाई डिभाइड गऱ्यो भने बित्तिकै हाम्रो थीटा 2 आइहाल्यो है त सो नाउ लेट्स गो फर क्वेसन नम्बर 3 को बी यो हेर्दाखेरि मात्र लामो क्वेसन छ तर एकदम सर्ट हुन्छ यसको एन्सर द म्याग्निट्युड अफ द एभरेज म्याग्नेटिक फिल्ड नर्मली प्रेजेन्ट इन द एटमोस्फियर जस्ट एबोभ द सर्फेस अफ द अर्थ इज अबाउट 150 भनेको छ होइन सो एभरेज म्याग्नेटिक फिल्ड दिएको छ हामीलाई सरी इट्स इलेक्ट्रिक फिल्ड सो एभरेज म्याग्नेटिक फिल्ड so magnitude of the average magnetic field normally present in an earth atmosphere is about 150 newton दिएको छैन so directed radically inward toward the center of the earth what is the net charge carried by the earth assume earth to be the conductor भनेको छ नि हैन so magnetic field को E बराबर हाम्रो के हुन्छ q by 4π/0 r² वाला फर्मुला दिने सिधै q net यतिकै सल्भ हुन्छ so E अनि B अनि द म्याग्निट्युड अफ द एभरेज म्याग्नेटिक फिल्ड सो एभरेज म्याग्नेटिक फिल्ड हाम्रो कति दिएको छ 150 न्युटन पर कोलम दिएको छ क्यू नेट हाम्रो निस्किहाल्छ अनि क्यू नेट निकाल्नु पर्ने छ 4π/0 को भ्यालु 8.85 × 10⁻⁻12 हैन सो आर कति दिएको छ हामीलाई सो आर हामीले एज अर्थको रूपमा लिन्छ नि सो अर्थको रूपमा भनेपछि 6400 × 10⁻³ रेडियस अफ अर्थ कति हुन्छ 6400 किलो न्युटन हुन्छ सो त्यही भएर 6400 × 10⁻³ गरेर यहाँबाट क्यू नेट निस्किन्छ केमा कोलममा निस्किन्छ हामीलाई चाहिएको त्यही हो है त सो यहाँबाट द म्याग्निट्युड अफ द एभरेज म्याग्नेटिक फिल्ड नर्मली प्रेजेन्ट इन अर्थ एटमोस्फियर जस्ट एबोभ द सर्फेस अफ द अर्थ इज अबाउट हाम्रो म्याग्नेटिक फिल्ड दिएको हो होइन डाइरेक्टेड टुवर्ड रेडिकली इनवर्ड टुवर्ड द सेन्टर अफ द अर्थ व्हाट इज द टोटल नेट चार्ज क्यारिड बाई द अर्थ एज्युम अर्थ टु बी द कन्डक्टर अर्थलाई कन्डक्टर रूपमा भनेर ई बराबर क्यू नेट बाई 4π/0 r² गर्ने बित्तिकै एउटा जुन क्यू आउँछ त्यो चाहिँ कोलममा निकाल्ने है त
अब यो एउटा धेरै इम्पोर्टेन्ट क्वेसन छ। सोलेनोइड एज अ इन्डक्टेन्स अफ 100 हेनरी एन्ड द रेजिस्टेन्स अफ यति भनेर भनेको छैन। सो इन्डक्टेन्स भन्ने बित्तिकै यल हाम्रो कति 100 हेनरी भयो होइन। सो रेजिस्टेन्स कति दिएको छ हाम्रो 1500 ओम दिएको छ है त। यो कनेक्टेड टु यति ब्याट्री भनेपछि भोल्ट कति दिएको छ हाम्रो है 100 भोल्ट भनेर दिएको छ है त। सो भोल्ट भी लेख्दा पनि भयो ई लेख्दा पनि भयो है त। अनि हाउ लङ इट विल टेक टु करेन्ट टु रिड्युस टु 1/, यदि हाम्रो इनिसियल कन्सन्ट्रेसन आई नट छ भने यदि हाम्रो इनिसियल कन्सन्ट्रेसन छ भने अनि इनिसियल कन्सन्ट्रेसन लेट इनिसियल करेन्ट बी आई नट हो। सो हामीलाई एउटा फर्मुला चाहिँ थाहा छ होला, आई बराबर यसको इन्डक्टेन्स र रेजिस्टेन्सको फर्मुलामा आई बराबर आई नट 1 - e - RT/L भन्ने एउटा फर्मुला छ। सो यहीँबाट यदि अब हाम्रो क्वेसनमा के भनेको छ, इट विल टेक द करेन्ट टु रिड्युस रिच 1/2 अफ इट्स फाइनल इक्विलिब्रियम भ्यालु भनेको छ नि। सो 1/2 अफ इट्स फाइनल इक्विलिब्रियम भ्यालु, हामीले इनिसियल भन्दा नि यसलाई फाइनल मानौँ है त। आई नट भनेको त यसमा फाइनल हुन्छ नि त। सो द करेन्ट टु रिच 1/2 अफ इट्स फाइनल इक्विलिब्रियम भ्यालु भनेको छ नि होइन। लेट आई नट बी द फाइनल करेन्ट भनेर मानिदिउँ होइन। सो आई बराबर आई नट 1 - e - RT/L त थाहा छ हामीलाई। सो यो इक्वल टु आई नट 1 - e - RT/L भयो होइन। सो आई नट कट्यो। सो 1/2 इक्वल टु 1 - e - RT/L भयो। सो यसलाई यता ल्याउँ e - RT/L आयो। सो 1 - 1/2 भनेको यो कति हुन्छ 1/2 नै हुन्छ। सो मैले -RT/L लेखिदिएर अनि एक्सपोनेन्सियल उता गर्दाखेरि के हुन्छ ln 1/2 हुन्छ। सो RT/L भनेको के हुन्छ ln 2 मात्र हुन्छ। अब यो नेगेटिभ साइन हटाउँछ भने ठिक अपोजिट हुने भइहाल्यो। सो हामीले के निकाल्नु भनेको छ यसमा हाउ लङ इट विल टेक भनेको छ नि। सो हामीले निकाल्नु भनेको टाइम हो। सो ln 2/R हो। सो हाम्रो यल पनि दिएको छ, यल कति दिएको छ 100 हेनरी। सो ln 2 भ्याल्यु अनि रेजिस्टेन्स पनि दिएको छ, रेजिस्टेन्स कति दिएको छ 1500 ओम दिएको छ। सो 1500 ओम दिएको छ। यहाँबाट आउने टाइम केमा हुन्छ सेकेन्डमा हुन्छ। सो इट क्यान बी सल्भ लाइक द्याट होइन। यसमा मेनली थाहा पाउनुपर्ने फर्मुला के भयो आई बराबर आई नट 1 - e - RT/L। सो दिस इज द मोस्ट इम्पोर्टेन्ट फर्मुला इन केस अफ द रेजिस्टेन्स र इन्डक्टेन्स दिएको छ भने यसरी सल्भ गर्ने है त। सो अब एउटा रिभर्बेसनमा चाहिँ अब यो टाइम अफ रिभर्बेसन इन इम्पिटी हल, यसमा के भनेको छ द टाइम अफ रिभर्बेसन अफ एन इम्पिटी हल विथ 600 अडियन्स इज 1.8 सेकेन्ड एन्ड 1.8 सेकेन्ड एन्ड 1.6 सेकेन्ड। यो पहिला क्वेसन आन्सर भन्नुपर्छ। टाइम फर रिभर्बेसन इन इम्पिटी हल विथआउट भनेको छ सुरुमा विथआउट हुँदाखेरि 1.8 सेकेन्ड, विथ 600 अडियन्स हुँदाखेरि 1.6 सेकेन्ड होइन। फाइन्ड द रिभर्बेसन टाइम विथ 1000 अडियन्स इन द हल, डु नट युज युनिटरी मेथड भनेको युनिटरी मेथड युज नगरेर सल्भ गर्नु खोज्ने भन्नुभएको। सो हामीलाई नर्मल्ली एउटा कुरा त थाहा हुनु पऱ्यो। सबभन्दा पहिला रिभर्बेसन टाइम भनेको के हो त भन्दाखेरि हाम्रो रिभर्बेसन टाइमको फर्मुला के छ, यो फर्मुला आफै पढ्ने 0.158 इन्टु v/λs भन्ने छ है त। सो λs भनेको यो भनेको टोटल एब्जर्भेसन हो, टोटल एब्जर्भेसन यो भनेको भोल्युम 0.158 v/αs भन्ने यो टाइम रिभर्बेसन टाइमको लागि यो फर्मुला याद हुनु पऱ्यो है त। सो यसको लागि सल्भ गर्दाखेरि सो हामीले सुरुमा के गर्छौँ, सुरुमा विथआउट अडियन्स भनेपछि विथआउट अडियन्स हाम्रो कति छ 1.8 सेकेन्ड हो। 1.8 सेकेन्ड कति 0.158 होइन v/αs हो। सो 0.158 v/αs हो। यो एउटा हाम्रो इक्वेसन यो हो होइन। अर्को के भनेको छ 1.6 सेकेन्ड 0.158 v/αs विथ कति 600 अडियन्स भनेको छ नि। विथ 600 अडियन्स भनेपछि यो 600 चाहिँ योमा एड गर्ने होइन, यसरी गऱ्यौँ होइन हामीले। सो यो गर्ने बित्तिकै अब हामीले यो दुईवटा इक्वेसनलाई डिभाइड गर्ने बित्तिकै डिभाइडिङ बोथ गर्ने बित्तिकै 1.8/1.6 होइन 0.158 होइन हाम्रो v/αs योहरू कटिहाल्छ, कट्न चाहिँ 0.158 v/αs प्लस 600 छ नि यो कट्यो हाम्रो मजाले। सो हामी के लेख्न सक्छौँ 1.8/1.6 αs प्लस 600 डिभाइड बाई αs आउँछ। सो यहाँबाट हाम्रो αs आयो मजाले, यहाँबाट αsको टर्ममा आयो। यो भनेको टोटल एब्जर्प्सन निकाल्यौँ है त हामीले। यसलाई के भन्छ टोटल एब्जर्प्सन भनेर निकाल्यौँ होइन। सो हामीले टोटल एब्जर्प्सन भनेर निकाल्यौँ। सो
अब जब हामीले अल्फा एस भनेर यसरी निकाल्यौँ नि, अल्फा एस भनेर निकालिसकेपछि अब हामीलाई यसमा क्वेसनमा के भनेको छ भन्दाखेरि फाइन्ड द रिभर्बरेसन टाइम विथ 1000 अडियन्स इन द हल भनेको छ नि। सो विथ द 1000 अडियन्स इन द हल निकाल्नु छ त हामीलाई यहाँबाट अल्फा एस आउने बित्तिकै हामीले अथवा क्वेसन वानमा हामीले अल्फा एसको भ्यालु हाल्यो भने क्वेसन वानमा हालौँ है त। सो 1.8 0.158 बी बाई अल्फा एसको भ्यालु यहाँदेखि यहाँ हाल्यो भने हाम्रो यहाँदेखि के आउँछ भी भोल्युम आउँछ, यहाँबाट सर्टेन भोल्युमको भ्यालु आउने होइन। यहाँबाट भोल्युमको भ्यालु आइसकेपछि अब हामीलाई नाउ फाइनल्ली के निकाल्नु पर्ने छ, फाइनल्ली हामीले के निकाल्नु पर्ने छ विथ 1000 अडियन्स इन द हल भनेर भनेको छैन। सो विथ 1000 अडियन्स भनेर भनेको छैन। सो विथ 1000 अडियन्समा हामीलाई के निकाल्नु पर्ने छ, रिभर्बरेसन टाइम निकाल्नु पर्ने छ। सो विथ 1000 अडियन्स भनेपछि 0.158 बी भोल्युम आइसकेको हुन्छ अल्फा एस प्लस 1000 गर्ने है त। सो 1000 अडियन्स एड म गर्नु पऱ्यो नि त। सो यहाँबाट आएको भोल्युम यो यहाँ भयो, अनि अल्फा एस हाम्रो टोटल एब्जर्प्सन यो जति आएको हुन्छ त्यो अल्फा एस यो भयो। सो 0.158 यहाँबाट आएको बी यहाँ राख्छौँ, अनि माथिबाट आएको अल्फा एस प्लस 1000 गऱ्यो भने यहाँबाट आएको रिभर्बरेसन टाइम यो केमा आउने भयो, सेकेन्डमा आउने भयो। सो यो आएको एन्सर चाहिँ रिभर्बरेसन टाइम पनि हुने भयो है त। सो यसरी हामीले यो रिभर्बरेसन टाइमको पनि विथ अडियन्स र विथआउट अडियन्समा यो अल्फा एसमा एड गर्ने नगर्ने मिली त्यति नै हो, यसमा ध्यान दिनुपर्ने। सो यसमा गर्दा एउटा क्वेसन चाहिँ टिप्न छुटेछ। सो इट इज द क्वेसन फ्रम 5 को बी है त, सरी फर द्याट। क्वेसन नम्बर 5 को बी छुटेछ मैले लेख्न। सो क्वेसन नम्बर 5 को बीमा चाहिँ के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 5 को बी हेर्नु होला। अ सर्किट एज एल इक्वल टु कति दिएको छ 10 मिली हेनरी दिएको छ, एन्ड सी इक्वल टु 10 म्युएफ दिएको छ। हाउ मच रेसिस्टेन्स should be added to circuit so that frequency of oscillation will be 1% less than that of प्री एलसी ओसिलेसन भनेको छ है त। सो यसमा मेनली ध्यान दिनुपर्ने भनेको एउटा एलसी ओसिलेसनमा हाम्रो फ्रिक्वेन्सी के छ, एलसी ओसिलेसनमा 1/2 पाई रुट अन्डर एलसी हो फ्रिक्वेन्सी। यहाँबाट हाम्रो फ्रिक्वेन्सी मजाले निस्किन्छ 1/2 पाई एल हामीलाई दिएको छ कति 10 मिली हेनरी दिएको छ, यसलाई ओमा कन्भर्ट गर्ने मिली हेनरीलाई, अनि सी दिएको छ त्यो फराडेलाई पनि त्यो फराडेको रूपमा कन्भर्ट गर्ने। सो यहाँ फ्रिक्वेन्सी मजाले आउँछ, यहाँदेखि एउटा फ्रिक्वेन्सी आएन। सो हाउ मच रेसिस्टेन्स सुड बी एडेड टु द सर्किट सो द्याट फ्रिक्वेन्सी अफ द ओसिलेसन विल बी 1% लेस देन द्याट अफ एलसी ओसिलेसन भनेको छैन। सो नयाँ फ्रिक्वेन्सी जो हुन्छ त्यो चाहिँ 1% लेस हुन्छ त्योभन्दा त्यो होइन, नयाँ फ्रिक्वेन्सी चाहिँ के भनेको छ यहाँ क्वेसनमा मजाले बुझौँ। सो द्याट फ्रिक्वेन्सी अफ द ओसिलेसन विल बी 1% लेस देन द्याट अफ फ्री एलसी ओसिलेसन। यो भनेको फ्री एलसी ओसिलेसनको भएन, यो भनेको विथआउट रेसिस्टेन्सको भयो क्या, विथआउट रेसिस्टेन्सको भयो है त, विथआउट रेसिस्टेन्सको यो भएन। सो हाम्रो F2 कति भयो 0.99 एफ भयो। सो अब यो रिलेसन युज गरेर F2 भनेको त विथ रेसिस्टेन्सको फर्मुला के छ 1/2 पाई रुट अन्डर 1/LC माइनस R²/4L होइन। सो इक्वल टु 0.99 हाम्रो जुन एफ कति थियो सुरुमा 1/2 पाई रुट अन्डर एलसी। सो 1/2 पाई रुट अन्डर एलसी यो भयो हामीले निकाल्नुपर्ने यो रेसिस्टेन्स। सो यहाँबाट क्यालकुलेसन गरेर रेसिस्टेन्स निकाल्ने ओममा हाम्रो फुल रियल यो यसमा मेनली थाहा पाउनुपर्ने भनेको विथआउट रेसिस्टेन्सको इन एलसी ओसिलेसनमा के हुन्छ एफ भनेको 1/2 पाई रुट अन्डर एलसी हुन्छ, अनि विथ रेसिस्टेन्सको फर्ममा के हुन्छ एफ इक्वल टु 1/2 पाई रुट अन्डर 1/LC माइनस R²
4L हुन्छ सो यो थाहा पाउनु पऱ्यो एलसीको ठाउँमा एलको ठाउँमा त्यो सीको ठाउँमा क्यापासिटेन्स एलको ठाउँमा इन्डक्टेन्स एलको ठाउँमा क्यापासिटेन्स एलको ठाउँमा इन्डक्टेन्स हाल्यो भने यहाँबाट रेसिस्टेन्स आइहाल्छ क्यालकुलेसन गरेर ओममा रेसिस्टेन्स निकाल्ने सो दिस इज द सल्भिङ अफ क्वेसन कति 2018को फलको सल्भ भयो त अब फर्दर यसरी क्वेसनहरू आउँछ थ्याङ्क यू सो मच फर वाचिङ प्लिज किप सब्सक्राइब माई युट्युब च्यानल थ्याङ्क यू फर वाचिङ